नमस्कार सबैजनालाई। आज म बैचलर इन सिविल इंजीनियरिंग को सेकेंड सेम को इंजीनियरिंग मैथमेटिक्स 2 को यो लिनियर डिफरेंशियल इक्वेशन अफ फर्स्ट ऑर्डर यो चैप्टर म आज सिकाउन गइरहेको छु र यो चैप्टर में म केही इम्पोर्टेन्ट ट्रिक्सहरु बनाएको छु। यो दुईवटा ट्रिक्स बुझियो भने यो चैप्टर को जस्तोसुकै क्वेश्चन चाहिँ गर्न सकिन्छ। के भनेको छ ट्रिक नंबर 1 में के छ भने यदि डिफरेंशियल इक्वेसन हाम्रो डीवाई बाई डीएक्स प्लस पीवाई इक्वल टू क्यू को फर्म में भयो भने हाम्रो यसको सल्युसन कसरी निकाल्ने त वाई इंटू इंटिग्रेटिंग फैक्टर इक्वल टू इंटिग्रेसन अफ क्यू इंटू इंटिग्रेटिंग फैक्टर टाइम्स अफ डीएक्स हुन्छ हैन। इंटिग्रेटिंग फैक्टर अब हामीले यस्तो केसमा इंटिग्रेटिंग फैक्टर निकाल्नु पर्ने हुन्छ त इंटिग्रेटिंग फैक्टर इक्वल टू ई को पावर इंटिग्रेसन पी डीएक्स हुन्छ। यदि यस्तो फर्ममा इक्वेसन दिएको छ भने हैन, यदि डिफरेंशियल इक्वेसन हाम्रो यस्तो फर्ममा दियो जस्ट उल्टो दियो डीएक्स लाई माथि आयो डीवाई तल आयो प्लस पीएक्स इक्वल टू क्यू को फर्ममा इक्वेसन भयो भने यस्तो टाइपको डिफरेंशियल इक्वेसन को सल्युसन के हुन्छ। अब यहाँ डीएक्स माथि आयो त्यही भएर यहाँ चाहिँ यक्सले मल्टिप्लाई गर्नुपर्छ इंटिग्रेटिंग फैक्टरलाई इज इक्वल टू इंटिग्रेसन अफ क्यू इंटू इंटिग्रेटिंग फैक्टर डीवाई प्लस सी। यो दुईटा ट्रिक्स बुझ्यो भने जस्तोसुकै टाइपको न्यूमेरिक क्वेश्चन चाहिँ हामीले गर्न सक्छौं। त अब क्वेश्चन तर्फ अब हामी लागिहाल्छौं हैन। अब हेर्ने अब हामीलाई इक्वेसन के याद गर्ने भने माथि चाहिँ डीवाई छ तल डीएक्स छ त हामीले माथि डीवाई र तल डीएक्स छ भने हामीले जहिले पनि के सोच्नु पर्छ भने हामीलाई यस्तो फर्ममा ल्याउनु छ इक्वेसनलाई डीवाई बाई डीएक्स प्लस पीवाई इक्वल टू क्यू को फर्ममा ल्याउनु छ। त डीवाई बाई डीएक्स को अगाडि कुनै पनि छ केही कुरा छ छैन कोफिसिएन्ट यसको यदि दिएको हुन्छ क्वेसनमा भने त्यो कोफिसिएन्टलाई हामीले हटाउनु पर्ने हुन्छ हैन। तो अब यहाँ हेरौं त यो इक्वेसनलाई हामीले डीवाई बाई डीएक्स प्लस पीवाई इक्वल टू क्यू को फर्म में लैजानु छ। अब यहाँ डीवाई बाई डीएक्स को कोफिसिएन्ट यक्स छ त यो यक्सलाई हामीले हटाउनु पर्छ अनि मात्रै यस्तो फर्म में जान्छ नि त। यहाँ हेर त डीवाई बाई डीएक्स को अगाडि चाहिँ केही पनि छ छैन त यो यक्स हटाउनको लागि के गर्नुपर्छ दुवै साइड मैले यक्सले डिवाइड गर्नुपर्ने हुन्छ। त डिवाइडिङ बोथ साइड बाई यक्स अनि यक्स डीवाई बाई डीएक्स प्लस टू वाई बाई यक्स इज इक्वल टू यक्स स्क्वायर लग एक्स बाई एक्स हुन्छ। अब मैले सेपरेट गरेर लेख्छु यक्स डीवाई बाई डीएक्स बाई यक्स प्लस टू वाई बाई यक्स इज इक्वल टू अब यो र यो कटिहाल्छ यक्स स्क्वायर र यक्स कटिहाल्यो भने कति हुन्छ यक्स लग एक्स अनि यो यक्स र यो यक्स त क्यान्सलै भइहाल्छ। त अब हाम्रो डीवाई बाई डीएक्स प्लस टू बाई यक्स वाई इज इक्वल टू एक्स लग एक्स। अब यो इक्वेसनलाई हामीले कम्पेरिजन गर्छौं यो इक्वेसनसँग डीवाई बाई डीएक्स प्लस पीवाई इक्वल टू क्यूसँग। अब यहाँ हेर्नुपर्छ हामीले यहाँ चाहिँ वाई को कोफिसिएन्ट के छ यहाँ पी छ यहाँ वाई को कोफिसिएन्ट के छ टू बाई यक्स छ त्यही भएर पी इक्वल टू के भइहाल्छ हामीलाई टू बाई यक्स भइहाल्छ पी इक्वल टू टू बाई यक्स अनि यो क्यू भनेको के हुन्छ यो यसको इक्वल हुन्छ हैन त्यही भएर क्यू इक्वल टू यक्स लग एक्स हुन्छ। यस्तो फर्ममा इक्वेसन आयो भने मैले फर्मुला चाहिँ के भनेको छु हाम्रो वाई इंटू इंटिग्रेटिंग फैक्टर इक्वल टू क्यू इंटू इंटिग्रेटिंग फैक्टर टाइम्स अफ डीएक्स। इंटिग्रेटिंग फैक्टर निकाल्नुपर्छ ई इंटू इंटिग्रेसन पी डीएक्स। सबै क्वेसनमा यसरी नै गर्नुपर्ने हुन्छ इंटिग्रेटिंग फैक्टर। त फर्मुला यही हो इंटिग्रेटिंग फैक्टर को इंटिग्रेटिंग फैक्टर आईएफ भनेको ई इंटू इंटिग्रेसन अफ पी डीएक्स। अब पी भनेको हाम्रो के हुन्छ भने पी भनेको हाम्रो के हुन्छ टू बाई यक्स हुन्छ हैन पी भनेको टू बाई यक्स हुन्छ अनि पी भनेको टू बाई यक्स छ इंटू डीएक्स। अब यो टूलाई मैले अगाडि ल्याउँछु अनि यो डीएक्स बाई एक्स भनेको के हुन्छ लग एक्स हुन्छ फर्मुला नै हो हैन। डीएक्स बाई यक्स को इंटिग्रेसन हाम्रो के हुन्छ लग एक्स हुन्छ। अब एउटा फर्मुला हामीले के सम्झिनु पर्यो भने यो ई को पावर 2 लग एक्स छ हैन। अब हामीलाई एउटा फर्मुला के छ एक्स लग एक्स को पावर एक्स भनेको के हुन्छ एक्स लग एक्स हुन्छ कि हुँदैन? हुन्छ। अब के भइरहेको छ यहाँ, बेस चाहिँ यक्स लग एक्स केमा चेन्ज भएको छ, बेस चाहिँ हाम्रो पावरमा चेन्ज भएको छ नि त। यहाँ पनि हाम्रो लग एक्स को यो लग एक्स को यहाँ चाहिँ अगाडि के छ, कोफिसिएन्ट 2 छ। त यो चाहिँ के भइहाल्छ, पावरमा चेन्ज भइहाल्छ। जस्तै कि यहाँ यक्स चाहिँ माथि गयो नि त, लग एक्स को माथि गयो, त यहाँ पनि यो 2 जुन छ यो लग एक्स को माथि गइहाल्छ, स्क्वायरमा चेन्ज भइहाल्छ। त अब हाम्रो यसमा बेसिक कुरा के बुझ्नुपर्छ भने लग जुन छ एक्सपोनेन्शियल को इन्भर्स रिलेसन हुन्छ। त अब यहाँ लग छ, यहाँ एक्सपोनेन्शियल छ, त एक्सपोनेन्शियल लग भनेको 1/e हुन्छ हैन। त ई र ई हाम्रो क्यान्सल भइहाल्छ। लग भनेको यो लग भनेको हाम्रो के हुन्छ, 1/e हुन्छ। 1/e इन्टु ई गर्यो भने हाम्रो ई क्यान्सल भइहाल्छ। त फाइनली हाम्रो यो यक्स स्क्वायर मात्रै बाँकी रहन्छ, इन्टिग्रेटिङ फ्याक्टर यक्स स्क्वायर। त अब हाम्रो जेनरल सल्युसन अफ इक्वेसन फर्मुला यो हो, y इन्टु इन्टिग्रेटिङ फ्याक्टर इक्वल टु इन्टिग्रेसन अफ q इन्टु इन्टिग्रेटिङ फ्याक्टर dx प्लस c हुन्छ। अब इन्टिग्रेटिङ फ्याक्टरको फर्मुला भ्यालु हाम्रो यक्स स्क्वायर छ, त y को इन्टिग्रेटिङ फ्याक्टरको ठाउँमा यक्स स्क्वायर हाल्छु, इज इक्वल टु इन्टिग्रेसन अफ एक्स लग एक्स। क्यू को भ्यालु हामीलाई के आएको थियो, क्यू को भ्यालु हामीलाई के आएको थियो रे, एक्स लग एक्स। त क्यू को ठाउँमा हामीले के हालिहाल्छौँ, एक्स लग एक्स। अनि इन्टिग्रेटिङ फ्याक्टरको ठाउँमा हामीले के हालिहाल्छौँ, यक्स स्क्वायर। अनि यो डिएक्स अलरेडी छँदैछ, यक्स स्क्वायर इन्टु यक्स मल्टिप्लाई गर्यो भने एक्स क्यू हुन्छ, लग एक्स इन्टु डिएक्स प्लस सी। अब हाम्रो अल्जेब्रिक र लोगराथमिक फंक्शन यदि हाम्रो इन्टिग्रेसनमा प्रोडक्ट फर्ममा भयो भने त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ, अब हामीले इन्टिग्रेसन बाई पार्ट्स फर्मुला युज गर्नुपर्छ। अल्जेब्रिक र लोगराथमिक फंक्शन यदि हाम्रो प्रोडक्ट फर्ममा भयो भने लोगराथमिक फंक्शनलाई जहिले पनि हामीले यू मान्नुपर्छ र अल्जेब्रिक फंक्शनलाई भी मानेर हामीले इन्टिग्रेसन बाई पार्ट्स युज गर्नुपर्ने हुन्छ। त अब फाइनली हामी युज गरिहालौँ इन्टिग्रेसन बाई पार्ट्स। इन्टिग्रेसन बाई पार्ट्स यहाँ यक्स क्यूब भनेको के हो त, हाम्रो अल्जेब्रिक फंक्शन हो, लग एक्स भनेको लोगराथमिक फंक्शन हो, त्यही भनेको छ। अब मैले लग एक्सलाई यू मान्छु अनि यसलाई मैले भी मान्छु। जहिले पनि लगवाला टर्मलाई यू मान्नुपर्छ र अल्जेब्रिकवाला टर्मलाई भी मान्नुपर्छ, त्यो मैले अहिले भर्खर ट्रिक्स लेखाएको होइन। त इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला हामीले युज गर्नुपर्छ, यू इन्टु इन्टिग्रेसन भिडिएक्स माइनस यसको फर्मुला हुन्छ इन्टिग्रेसन बाई पार्ट्स को, यू इन्टु इन्टिग्रेसन अफ भिडिएक्स माइनस डियू बाई डिएक्स इन्टु इन्टिग्रेसन अफ भिडिएक्स इन्टु डिएक्स। अब यहाँ चाहिँ के गर्नुपर्छ, अब यहाँ चाहिँ के गर्ने भने नि यो वाई यक्स स्क्वायर सेम सार्ने, इज इक्वल टु अब यू को ठाउँमा हामीलाई के छ, लग एक्स छ, यू को ठाउँमा लग एक्स पुट गरिहालेँ। अनि त्यसपछि इन्टिग्रेसन अफ भी को ठाउँमा के हालिहाल्छौँ हामी, एक्स क्युब इन्टु डिएक्स माइनस इन्टिग्रेसन अफ डी, यू को ठाउँमा फेरि के हालिहाल्छौँ, लग एक्स बाई डिएक्स। अनि इन्टिग्रेसन अफ यहाँ भी को ठाउँमा के हालिहाल्छु, यक्स क्युब इन्टु डिएक्स इन्टु डिएक्स। अनि वाई एक्स स्क्वायर इज इक्वल टु लग एक्स इन्टु एक्स क्युब भनेको एक्स को पावर 4/4 हुन्छ, माइनस लग एक्स को डेरिभेटिभ के हुन्छ, 1/x हुन्छ, इन्टु एक्स क्युब भनेको के हुन्छ, एक्स को पावर 4/4 हुन्छ, इन्टु डिएक्स हुन्छ। अब यो र यो कटिहाल्यो, एक्स को पावर 4 ले यसलाई डिभाइड गर्ने एक्सले, त यो एक्स क्युब भइहाल्छ, एक्स क्युब बाई 4 इन्टु डिएक्स हुन्छ, एक्स क्युब बाई 4 डिएक्स हुन्छ। अब वाई एक्स स्क्वायर इक्वल टु एक्स को पावर 4 लग एक्स बाई 4 माइनस, अब यक्स क्युब को हाम्रो इन्टिग्रेसन के हुन्छ, यक्स को पावर 4/4 हुन्छ, यो 4 अलरेडी थियो सुरुदेखि नै, त यो भइहाल्छ वाई एक्स स्क्वायर इक्वल टु एक्स को पावर 4 लग एक्स बाई 4 माइनस एक्स को पावर 4/4 जा 16 हुन्छ प्लस सी। यही चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भइहाल्छ हैन यो क्वेसनको। यो क्वेसन चाहिँ हाम्रो सक्यो। अब नेक्स्ट क्वेसन अब हामीहरूले हेरिहाल्छौँ। अब क्वेसन नम्बर 2 हेरौँ। यो क्वेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटी को 2015 मा सोधेको छ चान्स एक्जाममा। त क्वेसनले के भनेछ, dy बाई dx प्लस y बाई एक्स स्क्वायर इक्वल टु 1/x स्क्वायर हुन्छ। अब यो इक्वेसनलाई मैले कम्पेरिजन गर्छु, dy बाई dx प्लस py इज इक्वल टु q होइन। अनि अब यहाँ हेर्ने, यहाँ चाहिँ y को कोफिसिएन्ट p छ, यहाँ y को कोफिसिएन्ट के छ 1/x² छ, त p इजिकल टू 1/x² हुन्छ र q भनेको के हुन्छ 1/x² नै हुन्छ। हाम्रो यताको टर्म योसँग इक्वल हुन्छ। अब इन्टिग्रेटिङ फ्याक्टर हामीले निकालिहाल्छौँ। इन्टिग्रेटिङ फ्याक्टर इक्वल टू एक्सपोनेन्शियल इन्टिग्रेसन अफ p dx, p भनेको हाम्रो हुन्छ 1/x² इन्टु dx। अब x² मैले माथि ल्याएँ भने x⁻² dx हुन्छ, x⁻² +1/-2 + 1 -2 + 1 गरे भने के हुन्छ x⁻² -1/-2 + 1 गरे भने -1। अब हाम्रो हुन्छ इन्टिग्रेटिङ फ्याक्टर भनेको के हुन्छ, यो माइनसलाई मैले माथि लग्छु अनि यो x⁻−1 लाई तल लग्छु, e⁻−1/x हुन्छ इन्टिग्रेटिङ फ्याक्टर। त अब हामीले जेनरल सल्युसन यसको के भइहाल्छ, जेनरल सल्युसन अफ गिभन डिफरेन्शियल इक्वेसन y इन्टु इन्टिग्रेटिङ फ्याक्टर इक्वल टु इन्टिग्रेसन अफ q इन्टु इन्टिग्रेटिङ फ्याक्टर if इन्टु dx प्लस c। अब भ्यालु हालिहाल्छौँ हामी। इन्टिग्रेटिङ फ्याक्टर कति, e⁻−1/x। अब यसमा चाहिँ के भइरहेको छ भने q को ठाउँमा मैले के हालिहाल्छु 1/x² अनि इन्टिग्रेटिङ फ्याक्टर e⁻−1/x इन्टु dx प्लस c। अब यो e⁻−1/x -1/xलाई मैले के लेट गर्छु, के इक्वल टू -1/x। अब यसलाई मैले x को रेस्पेक्टमा दुवै साइड डेरिभेटिभ गर्छु भने dk/dx इजकल टू d -1/x/dx हुन्छ अनि dk/dx इजकल टू के भइहाल्छ, यो माइनसलाई मैले के गरेँ x⁻1 लाई 1 छ मैले माथि लग्यो भने x⁻−1/dx हुन्छ, -1 मैले -1 जुन छ मैले यता गरेँ। यो मैले फर्मुला एप्लाई गर्छु डेरिभेटिभको nxn−1, त यो के हुन्छ हाम्रो फाइनली -1 अनि x⁻−1 हैन अनि यो भइहाल्छ कति फाइनली हाम्रो यो माइनस गरेर प्लस भइहाल्छ अनि यो x⁻−2 लाई तल लग्छु 1/x² भइहाल्छ। त dk इजिकल टू यो dx यता भइहाल्छ 1/x² dx, dk इजिकल टू 1/x² dx भइहाल्छ हैन। त अब यति भइसकेपछि अब हामीले भ्यालु हालिहाल्छौँ। हामीहरूले यो -1/x को ठाउँमा के हालिहाल्छु 1/x² dx को ठाउँमा मैले dx/x² को ठाउँमा dk हाल्न मिलिहाल्छ हामीहरूले न, यही चाहिँ हामीले काम गर्छौँ। अब यहाँ हेरौँ, अब dk इक्वल टू 1/x² dx इज dy इक्वल टू dx/x², y e⁻−1/x इजकल टू 1/x² e⁻−1/x dx प्लस c। अब यहाँ चाहिँ के हुन्छ भने नि dx/x² भनेको के हुन्छ, dx/x² भनेको हाम्रो हुन्छ dk, dx/x² भनेको यहाँ dk हुन्छ। यो के यो dx/x² को ठाउँमा हामीले के लेख्न पाइहाल्छौँ, dk लेख्न पाइहाल्छौँ र -1/x को ठाउँमा मैले के लेख्न पाइहाल्छु, मैले के लेट गरेको छु -1/x को ठाउँमा के लेट गरेको छु हैन। त यो चाहिँ के हुन्छ -1/x को ठाउँमा e⁻k अनि dx/x² को ठाउँमा मैले के लेख्न पाउँछु dk, त्यही भएर dk लेखेँ। अब y इन्टु e⁻−1/x इजकल टू e⁻k हैन e⁻k/1 हैन। अब एक्सपोनेन्शियलको डेरिभेटिभ गर्ने बेला हामीले के ख्याल राख्नुपर्छ भने एक्सपोनेन्शियलको इन्टिग्रेसन निकाल्ने बेला सेम सार्नुपर्छ, तर यहाँ के को कोफिसिएन्ट 1 छ त्यही भएर 1 ले डिभाइड गर्दा त फेरि यति नै आउँछ प्लस c। अब यो k को भ्यालु मैले कति एज्युम गरेको थिएँ k इक्वल टू -1/x, त त्यही भएर e इक्वल टू k को ठाउँमा -1/x हाल्छु प्लस c। त यो अब यो भ्यालु e⁻−1/x यता गइहाल्छ, त y इक्वल टू e⁻−1/x e⁻−1/x प्लस c बाई e⁻−1/x, यो र यो कटिहाल्छ, y इक्वल टू 1 प्लस c e⁻1/x, यसलाई चाहिँ माथि लग्यो भने c e⁻1/x, यो चाहिँ हाम्रो रिक्वायर्ड सल्युसन भइहाल्छ हैन। हस्त साथीहरु यो भिडियो चाहिँ सक्यो, अब नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।